हालेलुया। म तपाईँलाई यो कुरा आग्रह गर्न चाहन्छु, यहाँनिर सेवकाई चाहिँ मैले पनि तपाईँलाई दिने हो, तपाईँले पनि मलाई दिने हो। तपाईँको अनुहार हेरेर म बोल्नु कि नबोल्नु भन्ने कुरा तपाईँले बोलिसक्नु भएको हुन्छ। त्यहाँनिर मौन भाषाहरू हुन्छ। तपाईँको उत्साह हेरेर तपाईँले आशिष पाउँदै हुनुहुन्छ कि छैन भन्ने कुरा थाहा हुन्छ। अनि तपाईँले मलाई हेरेर र मलाई सुनेर पनि तपाईँले आशिष पाउनुहुन्छ। अनि कतिजना मान्छे चाहिँ मण्डलीमा गएर म के पाउँछु भनेर मात्रै आएको हुन्छ, तर हामी हरेकपल्ट भेला हुँदा म पाउँछु पनि दिन्छु पनि। आमेन। यो चाहिँ आदान प्रदान हुन्छ। आशिष भन्ने कुरा परमेश्वरले तपाईँसँग पनि केही न केही कुरा राख्नु भएको छ, मसँग पनि केही न केही कुरा राखेको छु। अनि तपाईँले दिन चाहनुभयो भने सबैभन्दा पहिला चाहिँ अनुहारबाट दिनुहुन्छ। कोही मान्छेलाई तपाईँले घरमा आउँदाखेरि चिया दिँदै गर्दाखेरि नि अनुहार बिगाएर दिनु भने बिचरालाई खाऊ कि नखाऊ हुन्छ। पहिलो नम्बरमा चाहिँ अनुहारै हेरिन्छ, अनि मात्रै खानु र नखानु निर्णय हुन्छ। तपाईँले दिएको चिया चाहिँ अनुहार बिग्रेको छ भने मलाई ग्यास्ट्रिक भइहाल्छ, पहिला ग्यास्ट्रिक छ खानु हुँदैन भनेर तपाईँको चिया राख्नुपर्ने हुन्छ। किनभने तपाईँको अनुहारले के भनेको छैन, मलाई त्यो पी भनेर भनेको छैन। तपाईँले मलाई मजाको भात त दिनुभयो, तर भात दिएको आधारमा चालमा मैले बुझ्नुपर्छ कि मैले यो घरमा भात खानु पर्ने हो कि नपर्ने हो। त्यसले गर्दाखेरि अब यहाँनिर पनि तपाईँको अनुहार हेर्दै गर्दाखेरि, तपाईँको उत्साह हेर्दै गर्दाखेरि चाहिँ साँच्चै आजको दिन तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराको निर्धारण हुन्छ। आमेन। र अनि मसँगै आउँदै गर्दाखेरि मैले नबिर्सिनुपर्ने चाहिँ यहाँनिर मेरो भान्जा हो खासमा। अनि मेरो जेठा मामाको नाति, जेठी छोरीको मेरो बहिनीको छोरा भएकोले गर्दाखेरि मैले भान्जा उहाँ। अनि हाम्रो मण्डलीमा युथलाई उहाँले हेर्नुहुन्छ। त्यति मात्र नभएर मिडिया र म्युजिकलाई उहाँले हेर्नुहुन्छ। उहाँले गिटार बजाउनुहुन्छ, उहाँले ड्रम बजाउनुहुन्छ, अनि विभिन्न इन्स्ट्रुमेन्टहरू बजाउनुहुन्छ। अनि उहाँले मिडियालाई पनि हेर्नुभएको छ, केयर गर्नुहुन्छ। किनभने विभिन्न ठाउँमा साह्रै बेसी बोलाउनु भयो, अनि बेसी बोलाउँदै गर्दा कति ठाउँमा म जानै नपाउने भएँ। अनि अब के गर्ने त भन्दाखेरि अस्ति यो लकडाउनको समयदेखि चाहिँ हामीले एउटा युट्युब च्यानल पनि स्टार्ट गऱ्यौँ, पास्टर तीर्थ अफिसियल अथवा एचएफडिसी टिभी भनेर त्यहाँनिर भएको छ। अनि हामी युट्युबबाट पनि हामीले सर्भ गर्ने, सेवा गर्ने। यदि उहाँहरूलाई कुनै हामीले बोल्दै गरेको वचनहरू आशिषित लाग्यो भनेदेखि चाहिँ कमसेकम युट्युबमा पनि उहाँले हेर्न सक्नुभएको होस्, अनि दोहोऱ्याउँदै हेर्नु पाएको होस् भनेर युट्युबमा लगाएको। किन भन्दाखेरि चाहिँ धेरैपल्ट हामी परमेश्वरको वचनहरू सुन्छौँ, हामीले आशिष एकदमै त्यतिखेर चाहिँ हामी आशिष भएको जस्तो हुन्छ, काँडै उम्रिन्छ, जोर हुन्छ, हरेक हुन्छ। त्यहाँदेखि गएपछि घरमा चाहिँ केही पनि देखिँदैन, जीवनमा परिवर्तन पनि देखिँदैन। जीवनमा एकछिन 2-4 जागृति पनि के हुन्छ भन्दाखेरि चाहिँ 2-4 महिना चाहिँ के नै गर्ला जस्तो गर्छ। प्रार्थना पनि गर्ने, बाइबल पनि पढ्ने, भरसक त जहाँ जाँदा पनि बाइबल बोल्ने हुन्छ। कतिपल्ट जागृतिबाट गइसकेपछि बिस्तारै धीमा हुँदै जान्छ। त्यो किन भन्दाखेरि चाहिँ मान्छेले त्यो कुरालाई कहिले पनि दोहोऱ्याउँदैन, रिपिट गर्दैन। पानी चाहिँ सबैभन्दा कमुलो चिज हो। तपाईँले त्यहाँभित्र स्विमिङ गर्न सक्नुहुन्छ, भित्र बस्न सक्नुहुन्छ, पानीभित्र तपाईँले आँखा हेर्न सक्नुहुन्छ, पानीको सबै कुरा तपाईँले देख्न सक्नुहुन्छ। तर पनि त्यो रिपिट भयो भने चाहिँ त्यसले चाहिँ चट्टानहरूलाई पनि त्यसले भत्काउन सक्छ, ढुङ्गाहरूलाई पनि त्यसले उडाइदिन्छ। रिपिट आएको तपाईँले घरमा खस्ने छानामा हेर्नुभयो भने पानी हो त्यो, तर तपाईँको सिमेन्टै त्यसले थ्याड पारिदिन्छ। किन भन्दाखेरि त्यसले चाहिँ रिपिट गरेको हुन्छ। परमेश्वरको वचन पनि जबसम्म हामी रिपिट गर्दैनौँ तबसम्म तपाईँ र मैले हाम्रो जीवनमा काम गरेको हामी अनुभव गर्न सक्दैनौँ। मनन भनेको पनि त्यही हो, दिमागमा घरि पनि रिपिट गरिराख्नुलाई चाहिँ मनन गर्नु भन्छ। अनि जो चाहिँ परमेश्वरको वचनलाई मनन गर्नेहरू चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ भन्छ बाइबलमा। आमेन। जसको पात कहिले ओइलाउँदैन। अनि पातहरू चाहिँ बोटको लागि हो, अनि पातहरू चाहिँ वास्तवमा तपाईँले प्रकाशित वाक्यमा हेर्नु हो भने चाहिँ चङ्गाइको लागि पनि हो। तपाईँको रुखमा, तपाईँको जीवनको रुखमा पलाएको पातहरू चाहिँ छिमेकीको लागि के हुनसक्छ, चङ्गाइ हुनसक्छ। भन्नुको मतलब तपाईँको जीवनलाई हेरेर धेरैजना मान्छे उत्साहित हुनसक्छ। आमेन। हेर्दाखेरि अनुहार हेर्दा नै के भन्छ, हरेस हुने मान्छेको जिन्दगीबाट को उत्साहित हुने। तपाईँ र मेरो जिन्दगी चाहिँ अरू मान्छेलाई निको पार्ने खालको जिन्दगी हो कि बिमारी बनाउने खालको जिन्दगी हो भन्ने कुरा तपाईँ र मेरो जीवनले निर्धारित गरेको हुन्छ। यदि तपाईँ र मेरो जीवनमा वचन रिपिट भयो भने म तपाईँलाई उत्साह दिन चाहन्छु। कतिजना व्यक्तिले रेकर्ड पनि गरिराख्नु भएको छ, रेकर्डको लागि रेकर्ड नगर्नु होला, घरमा गएर सुनिराख्नु भयो भने म यसरी विश्वास गर्छु परमेश्वर तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुनेछ। आमेन। अनि म आज यसरी विश्वास गर्छु, यहाँनिर तपाईँ म भएको कारणले गर्दा मात्रै पनि होइन, यहाँ पास्टर जेम्स हुनु भएको कारणले गर्दा मात्रै पनि होइन, तर हामी सबै एउटा कारण चाहिँ हामी सबै भएको कारणले गर्दा यहाँ परमेश्वरले तपाईँ र मलाई आशिष दिन आँट्नु भएको छ। दोस्रो नम्बरमा चाहिँ उहाँले आफ्नो उपस्थितिद्वारा हामीलाई आशिष दिनु आँट्नु भएको छ। तेस्रो नम्बरमा चाहिँ उहाँले आफ्नो वचनद्वारा तपाईँ र मलाई आशिष दिनु आँट्नु भएको छ।
भएको छ। आमेन। र हामी पर्याप्त मात्रामा आशिष पाएर यहाँबाट हामी फर्किनेछौँ भनिकन म विश्वास गर्दछु। सबैभन्दा पहिलो कुरा चाहिँ आज यो पुनरुत्थानको दिनमा पहिलो नम्बरमा चाहिँ थीम भर्स पढेर यहाँ भएकै छ, त्यहाँ पनि पढ्दा हुन्छ। खासमा चाहिँ यसरी लेखेको छ, ही इज नट हियर, ही इज रिजन भनेर लेखेको छ। उहाँ यहाँ हुनुहुन्न तर जीवित भए के भन्नुभएको छ, उठ्नु भएको छ। तपाईँ र मेरो मसीह जीवनको जग, मसीह जीवनको विश्वासको सेन्टर, केन्द्रबिन्दु भनेको चाहिँ उहाँको पुनरुत्थान हो। रेजरेक्सन अफ क्राइस्ट इज द सेन्टर अफ आवर फेथ। हाम्रो विश्वासको केन्द्रबिन्दु नै उहाँको पुनरुत्थान हो। आमेन। यदि येशू ख्रीष्ट पुनरुत्थान नहुनु भएको भएदेखि यतिखेर हामी चाहिँ के गर्दै गरेको हुन्थ्यौँ, एउटा धर्म प्रचार गर्दै गरेको हुन्थ्यौँ। अनि हाम्रो धर्मलाई जोगाउनु पर्छ भन्दै हामी आन्दोलन गरिराखेको हुन्थ्यौँ। किन भन्दाखेरि चाहिँ त्यो धर्मलाई चाहिँ हामी आफूले जोगाउनु पर्थ्यो। तर अब हामीले हाम्रो धर्मलाई जोगाउनु पर्दैन। यो किनभने पहिलो नम्बरमा क्रिस्चियनिटी धर्म पनि होइन। अनि उहाँले आफैले चाहिँ हामीमा भएको विश्वासलाई चाहिँ उहाँ आफैले जोगाइदिनु हुनेछ। किनभने बाइबल यसरी भन्छ, तिमीहरूमा असल काम गर्नु सुरु गर्नुहुनेले ख्रीष्ट येशूको दिनमा त्यो पुरा पनि गर्नुहुनेछ। आमेन। हालेलुया। उहाँले सुरुवात गर्नुभएको उहाँले पुरा पनि गर्नुहुनेछ। बाइबलमा यसरी भनेको छ, म काम गर्छु, मलाई कसले रोक्न सक्छ? आमेन। आमेन। हामी किन रोकेर रोकिँदैन, छेकेर छेकिँदैन। केही गरेर रोकिनेवाला छैन, केही गरेर छेकिनेवाला छैन परमेश्वरको राज्यलाई। किनभने उहाँ मरेकै हुनुभएको छैन, उहाँ उठ्नु भएको छ। आमेन। अनि तपाईँहरूमा आज यहाँ भएको कारण पनि के हो भन्दा ख्रीष्ट येशू बौरी उठ्नु भएको कारणले गर्दा हो। ख्रीष्ट येशू बौरी उठ्नु भएको कारणले गर्दा तपाईँ र मेरो विश्वासहरू पनि बौरी उठेको हो। म तपाईँलाई के कुरा बताउँ, तर यो उहाँको मृत्युको विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँको पुनरुत्थानको विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ कुरा चाहिँ मृत्युबाट सुरुवात गर्नु पर्यो। किनभने कोही पनि व्यक्ति नमरी बौरी उठ्नु पर्दैन, पाउँदैन। तपाईँ अहिले यहाँनिर उठ्नुभयो भने जुरुक्कै उठ्नुहोस् भनेर तपाईँ उठ्नुभयो भने तपाईँ उठेको मात्रै हो, बौरी उठेको होइन। हालेलुया। बौरी उठ्नु भनेको चाहिँ मरेको मान्छेहरू उठेपछि मात्रै बौरी उठेको भन्छ। जिउँदो मान्छेहरू उठेकोलाई चाहिँ उठेको मात्रै भन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब पुनरुत्थानको कुरा गर्दा हामी मृत्युमा जाउँ। अघि हामीले कतिपल्ट चाहिँ के हो, अलिकति व्याकरणमा जाँदै गर्दाखेरि अस्तिको शुक्रबार हामीले के मनायौँ, मानिसहरूले के मनायो भन्नुहोस् त? यो आउँदो शुक्रबार गुड फ्राइडे। त्यहाँदेखि उताको आइतबारलाई के मनायो मानिसहरूले? पाम सन्डे। पाम भनेको इङ्ग्लिसमा हात पनि हुन्छ, पाम भनेको एउटा खजुरको हाँगा पनि हुन्छ। ओके, किनभने मानिसहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ खजुरको पातहरू हल्लाएर यरुशलेममा स्वागत गरेको कारणले गर्दाखेरि मानिसहरूले पाम सन्डे भनेर मनाउने गर्छ। त्यहाँनिर बाइबलमा दिन त तोकेको छैन, अनि दिन नतोक्दैमा हामीले सन्डे मनाउनु हुँदैन, मन्डे मनाउनु पर्छ कुनै के भन्ने कुरा त होइन। हामी दिनलाई होइन तर ख्रीष्ट येशूलाई अनि परमेश्वरलाई आराधना गर्छौँ। आमेन। अनि महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि धेरैजना बाइबल स्कलरहरूले चाहिँ त्यो दिन चाहिँ सन्डे होइन, त्यो दिन चाहिँ स्याटरडे हो भनेर जिकिर गर्नुभएको छ। पाम सन्डे चाहिँ स्याटरडे थियो भनेर भन्नुहुन्छ। उहाँको तर्क चाहिँ के छ भन्दाखेरि चाहिँ सन्डे भनेको चाहिँ आइतबार भनेको चाहिँ यहुदीहरूको लागि चाहिँ वर्किङ डे हो। अनि विश्वमा दुईवटा मात्रै देशहरू छ जसले शनिबार बिदा मनाउँछ, त्यो चाहिँ एउटा इजरायल हो, त्यो चाहिँ एउटा नेपाल हो। इजरायल र नेपाल मात्रै शनिबार बिदा मनाउने देशहरू हुन्। अनि उनीहरूको सन्डे चाहिँ के थियो भन्दाखेरि चाहिँ वर्किङ डे थियो। वर्किङ डेमा चाहिँ यरुशलेममा त्यत्रो मान्छेहरू भेला भएको हुने थिएन। त्यसले गर्दा स्याटरडे चाहिँ सबैजना आराधना गर्नुको लागि चाहिँ मान्छेहरू भेला भएको थिए भन्ने उनीहरूको तर्क छ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ ख्रीष्ट येशू चाहिँ बेथफागे भन्ने ठाउँमा आएर बस्नु भएको छ। अनि बेथफागे भन्ने ठाउँबाट चाहिँ उहाँ सानो गधामा चढेर भित्र आउनु भएको छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ हाफ माइल अथवा हाफ माइलको बाटो छ। किनभने त्यो हाफ माइलको बाटो मात्रै विश्राम दिनमा मानिसहरू हिँड्नु सक्थ्यो। त्योभन्दा बेसी चाहिँ यदि कोही मान्छे विश्राम दिनमा हिँड्यो भनेदेखि चाहिँ उनीहरूले विश्राम दिनलाई भङ्ग गरेको भन्ने ठहर्थ्यो। त्यही कारणले गर्दाखेरि उहाँ बेथफागे प्रभुको अनुग्रहमा एकपल्ट इजरायल जाने मौका मैले पाएँ। अनि त्यो चाहिँ आधी माइलको बाटो हो कि आधी माइलको बाटो मात्रै छ बेथफागेदेखि यरुशलेममा प्रवेश गर्नको लागि चाहिँ। त्यही कारणले गर्दाखेरि विश्रामको दिनलाई भङ्ग नगर्नुको लागि चाहिँ ख्रीष्ट येशू चाहिँ
त्यो ठाउँमा बस्नुभएको थियो भन्ने कुरा उहाँहरूको भनाइ छ। अनि कतिले यसरी भन्छ उहाँले त विश्राम दिन त भङ्ग गर्नुभयो नि, किनभने विश्राम दिनमा त उहाँले निको पार्नु भएको छ भनेर त कसैले तर्क गर्छ भनेदेखि चाहिँ वास्तवमा विश्राम दिन उहाँले निको पार्दै गर्दाखेरि चाहिँ उहाँले विश्राम दिनलाई भङ्ग गर्नुभएको होइन, तर उल्टो वास्तविक विश्राम के हो भनेर मलाई दर्शाउनु भएको। किनभने यदि कोही मान्छे रोगसँग छ भने उसले विश्राम पाएको हुँदैन, उसको जीवनमा विश्राम हुँदैन, उसको जीवनमा रोगको भारी हुन्छ। त्यसले गर्दा जुन दिन उहाँले निको पार्नुभयो त्यो दिन त्यो व्यक्तिले वास्तविक विश्रामलाई अनुभव गर्न सके। आमेन। यसो ख्रीष्टले विश्रामको दिनमा निको पारेर कहिले पनि विश्राम दिनलाई उहाँले भङ्ग गर्नु भएन, बरु विश्रामलाई उहाँले कम्प्लिट पार्नुभयो। अनि यसोले भन्नुभयो शनिबार भेला भएर तिमीले विश्राम पाउँदैन, यसो मेहनत गरेर बस्ने तपाईँहरू म कहाँ आऊ र म तिमीलाई विश्राम दिनेछु। आमेन। विश्राम चाहिँ ओछ्यानले दिँदैन, वास्तविक विश्राम चाहिँ तपाईँहरू मलाई कुर्सीले दिँदैन, विश्राम चाहिँ ख्रीष्ट येशूले मात्रै दिनु सक्छ, जुन चाहिँ वास्तविक हो। आमेन। त्यही कारणले गर्दाखेरि उहाँहरूको त्यो भनाइ छ। अब त्यस पछाडि के हो भन्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ स्याटरडे प्रवेश गर्नुभएको भन्ने उहाँहरूको भनाइ छ। सायद स्याटरडे भए पनि सन्डे भए तापनि हामीलाई केही मतलब छैन। एउटा कुरा चाहिँ के हो भने येशू ख्रीष्ट यरुशलेममा प्रवेश चाहिँ गर्नुभएकै हो। आमेन। कुन दिन महत्त्वपूर्ण हामीलाई भएन, तर येशू ख्रीष्ट प्रवेश गर्नुभएको हो। अनि त्यो हिसाबले चाहिँ फेरि येशू ख्रीष्ट चाहिँ अर्को एउटा तर्क छ। त्यो तर्क चाहिँ के हो म अलिकति प्रस्तुत गर्न चाहन्छु। बुझ्नु भयो भने बुझिहाल्नु भयो, बुझ्नु भएन भनेदेखि त्यसलाई ठिकै राखिदिनुहोस्। किनभने कोही बुझ्ने खालको हुन्छ, उहाँले चाहिँ कतिवटा कुराहरू खोजिराखेको हुन्छ, कतिले ठिकैकोले पनि भइहाल्छ। त्यसले गर्दाखेरि को कोले पचाउनु सक्छ। प्रभुले भन्नुभएको छ सुन्न सक्छ भने उसले सुनोस् भनेर भन्नुभएको कति ठाउँमा, जसको कान छ त्यसले सुनोस् भन्नुभएको छ। त्यही कारणले गर्दाखेरि विभिन्न तरिकाले चाहिँ ग्रहण गर्नु सक्छौ भने मात्रै ग्रहण गर भनेको छ। अब यहाँ एउटा कुरा के छ भन्दाखेरि चाहिँ प्रभुले यहाँनिर भनाइसकेछ भन्दाखेरि अब येशू ख्रीष्ट गुड फ्राइडेको जो कुरा छ, येशू ख्रीष्ट फ्राइडे पनि उहाँ क्रुसिफाई हुनु भएको होइन भन्ने तर्क छ एउटा। सुन्नुहोस् है राम्ररी, फ्राइडे किन होइन भन्दाखेरि चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ मानिसको पुत्र चाहिँ 3 दिन र 3 रातसम्म चाहिँ जमिन मुनि हुनेछ, योनाको के भन्नुहोस् त योनाको साइन दिइनेछ भनेको छ। योना चाहिँ 3 दिन र 3 रात चाहिँ माछाको पेटमा बसेका थिए। अनि ख्रीष्ट येशू चाहिँ शुक्रबार मर्नु भएको भनेदेखि चाहिँ शुक्रबार साँझदेखि चाहिँ शनिबार सुरु भइहाल्छ। यो हिब्रू क्यालेन्डर अनुसार लुनार क्यालेन्डरले प्रयोग गर्छ। शुक्रबार साँझबाट चाहिँ शनिबार सुरुवात हुन्छ। अब शुक्रबार मरेपछि शुक्रबार साँझमा मरेको हो भने त मर्नु भएको हो भनेदेखि त शनिबार सुरु भइगयो। त्यसो भए त 1 दिन 1 रात आइतबार त उठिहाल्नु भयो। 1 दिन 1 रात मात्रै भयो, 3 दिन 3 रात कहाँबाट पुग्यो? अब शुक्रबार किन मनायो मान्छेले भन्दाखेरि चाहिँ अघिल्लो दिन विश्राम दिन भनेको कारणले गर्दाखेरि चाहिँ मान्छेको दिमागमा चाहिँ शनिबार मात्रै विश्राम भनेर बुझेको छ। तर बाइबलमा शनिबारदेखि उल्टो अलग्गै 7वटा विश्राम दिनहरू मनाउने गर्थे सालभरिमा। 7वटा विश्राम दिन तपाईँले बाइबलमा हेर्नुभयो भने यूहन्ना 19:30मा 31मा तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि चाहिँ यूहन्ना 19:31मा हेर्नु भने चाहिँ अघिल्लो दिन महाविश्राम भनेको छ। त्यो विश्राम नर्मल विश्राम होइन, महाविश्राम हो। किन भन्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ सुन्नुहोस् है निस्तारको दिनमा मर्नु भएको। कुन दिन मर्नु भएको अरे? निस्तार चाडको दिनमा मर्नु भएको। निस्तार चाड चाहिँ उनीहरूको अबीब महिना। अबीब महिना भनेको चाहिँ यही समयमा पर्छ। अबीब महिनाको चाहिँ 14 गते चाहिँ निस्तारको चाड मनाउँथ्यो। अनि निस्तारको थुमा चाहिँ उनीहरूले सुन्नुहोस् है निस्तारको थुमा चाहिँ उनीहरूले 4 दिन अगाडि निस्तार बलिदान गर्नुभन्दा अगाडि 4 दिन अगाडि नै राख्नु पर्थ्यो। कति दिन अगाडि? 4 दिन अगाडि नै राख्नु पर्थ्यो। 4 दिनदेखि उनीहरूले चेक गर्नु पर्थ्यो त्यहाँनिर कतै लङ्गडो पो छ कि, कतै एउटा आँखा मात्रै भएको पो छ कि, कतै बिमारी पो छ कि भनेर कतै उसको सबै हेरिसक्यो। 4 दिन टेस्ट गरिसकेपछि सबै कुरामा सही भएपछि मात्रै उनीहरूले के गर्नु पर्थ्यो? बलिदान गर्नु पर्थ्यो। अनि ख्रीष्ट येशू पनि निस्तारको थुमा भएको कारणले गर्दाखेरि जब उहाँ शनिबार प्रवेश गर्नुभयो 4 दिनसम्म उहाँ चाहिँ विभिन्न धर्मगुरुहरूद्वारा जाँचिए। त्यसले गर्दा उहाँहरूलाई विभिन्न तरिकाको प्रश्नहरू सोधे, विभिन्न किसिमको ट्रिकहरू सोधे। विभिन्न तरिकाले उहाँलाई सोध्दै गर्दा ट्रिक गर्दै गर्दाखेरि 4 दिनसम्म पनि उहाँमा कुनै पनि दोष मान्छेले भेटाउन सकेन। आमेन आमेन हालेलुया। अब त्यसपछि के हो भन्दाखेरि चाहिँ अब यो काउन्ट चाहिँ सुन्नुहोस् है, यो काउन्ट चाहिँ ठ्याक्कै 14 गते भनेको चाहिँ कुनै पनि बार पर्न सक्छ। खासमा म अप्रिल 14 शनिबारको दिन जन्मेको, तर हरेकपल्ट अप्रिल 14 शनिबार हुँदैन। आज यसपल्ट अप्रिल 14 के बार परेको छ मलाई थाहा छैन, हेर्नुपर्ने छ। अप्रिल 14मा म जन्मेको, तर हरेकपल्ट अप्रिल 14 शनिबार हुँदैन। अब यो चाहिँ शुक्रबार हुनुपर्छ भन्ने छैन, तर निस्तार चाडको दिन उहाँ बलिदान हुनुभयो। शुक्रबार निस्तार चाड पर्छ भन्ने होइन।
अनि भोलिपल्ट महाविश्राम भनेको चाहिँ त्यो चाहिँ के हो भने अखमेरी रोटीको चाड चाहिँ उनीहरूले 7 दिन मनाउँथे। कति दिन मनाउँथे अरे भन्नुहोस् त? 7 दिन। अखमेरी रोटीको चाड 7 दिन मनाउँथ्यो। अनि सुरुको दिन उनीहरूले विश्राम मनाउँथ्यो अनि अन्तिमको दिन उनीहरूले विश्राम मनाउँथ्यो, जसलाई चाहिँ महापवित्र भनेर उनीहरूले मनाउँथ्यो। महान विश्राम हो त्यो चाहिँ, महाविश्राम हो त्यो, सामान्य विश्राम होइन। त्यसले गर्दा त्यो चाहिँ अखमेरी चाडको रोटीको विश्राम हो। त्यसले गर्दा त्यो शुक्रबार हुनुपर्छ भन्ने छैन। अनि स्कलरहरूले के भन्छ भन्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ बुधबारको दिन उहाँ क्रुसमा जानुभयो। के बारको दिन? बुधबारको दिन साँझमा क्रुसमा जानुभयो। अनि बुधबारको दिन क्रुसमा जानु हुँदै गर्दाखेरि चाहिँ बिहिबार बेलुका, शुक्रबार बेलुका र बिहान, शनिबार बेलुका र बिहान, जम्मा कति दिन भयो भन्नुहोस् त? 3 दिन। अनि कति भयो? 3 रात पनि भयो। अनि आइतबार कुनै पनि समयमा बेहुरी उठ्नु भयो, कम्प्लिट 3 दिन 3 रात। अब तर यहाँनिर बुधबारै भए तापनि, सुन्नुहोस् है, बुधबार उहाँ क्रुसिफाई भए तापनि, शुक्रबार क्रुसिफाई भए तापनि हामीलाई दिनसँग मतलब भएन। शुक्रबारै मनाउँदाखेरि गल्ती हो भन्दिनँ म, तर क्यालकुलेसन चाहिँ मान्छेले सोध्दैन कसरी 3 दिन 3 रात पुग्यो भने चाहिँ यसरी। त्यसो भने किन शुक्रबार मनाएको भन्दाखेरि चाहिँ हामी दिनलाई होइन परमेश्वरलाई मान्छौँ। आमेन, हालेलुया। शुक्रबार गर्ने गल्तीमा छ अथवा बुधबार गर्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन, मनाउ पनि त्यहाँ भनेको छैन। हामीले त आफै जानेर मनाएको। हालेलुया। एकपल्ट के भयो भने चाहिँ एकजना हाम्रोमा काम गर्ने मान्छे हुनुहुन्थ्यो। अनि साँधको अम्लिसोको काटेर ल्याउनु भएछ। अनि त्यो साँध तपाईँलाई थाहा छ? ठ्याक्कै थाहा छ भनेर मैले सोधेको, थाहा छ भने। अनि कसरी जान्नुभयो भने आफै जानेको भने, डङ्गै आएको काट्दैछ क्या, अर्काको घाँस काट्दैछ अनि आफै जानेको भने अबदेखि नकाट्नु ल, तपाईँले आफै नजान्नु होला, हामी जान्छौँ भन्ने हामीले। तर बाइबलमा चाहिँ हामी कतिवटा कुरा चाहिँ आफै जानेर गरेका छौँ। सुन्नुहोस् है, यो गुड फ्राइडे मनाऊ भन्नुभएको छैन, तर प्रभुको सम्झना, प्रभुमा उहाँको मृत्युको सम्झना चाहिँ गर भन्नुभएको छ। यो एस्टर पनि इस्टर पुनरुत्थान मनाऊ भनेको छैन। मनाउनु भनेको एक दिन होइन, हामी दिनै पछि मनाउँछौँ। आमेन। कसरी भन्दाखेरि चाहिँ पुनरुत्थानको जीवन गर्न। हालेलुया। तर यो चाहिँ सम्झनामा भेला हुने मेलो हो। यो चाँडै आफ्नो आफ्नो काममा मान्छे व्यस्त भयो, यो भेला हुने मेलो हो। अनि यो एस्टर सन्डे मनाएकोले कारणले गर्दा होइन, तपाईँ भेला भएकोले गर्दा परमेश्वर तपाईँलाई आशिष दिएको हुन्छ। आमेन। मेरो लागि एस्टर जहिले तैले हो, मेरो लागि हरेक दिनै उहाँको पुनरुत्थान, किनभने उहाँ सधैँभरि जिउँदो हुनुहुन्छ। आमेन। तर के हो भन्दाखेरि यसरी नि यो चाहिँ एउटा मेलो हुन्छ, एउटा बहाना हुन्छ भेट्ने। यो चाहिँ एउटा भेट गर्ने बहाना हो, मेलो हो। र हामी यहाँ भेट भएको छौँ। अनि यो सम्झना गर्ने मेलो पनि हो र यसको महत्त्व हामी कति दिन्छौँ भन्ने कुराको एउटा जनाउनको लागि पनि हामी भेला भएका छौँ। आमेन। र यसको बेलामा यसरी भेला नभएको भए त तपाईँलाई मैले येशू ख्रीष्टको मृत्युको विषयमा, येशू ख्रीष्टको गौरव उठेको विषयमा केही पनि कुरा भन्न सक्ने थिइनँ। तर अब के हो भन्दाखेरि पहिलो नम्बरमा उहाँको मृत्युको विषयमा अलिकति चर्चा गर्छौँ। अनि पुनरुत्थानको विषयमा म तपाईँको बिचमा चर्चा गर्न चाहन्छु। यो सबैभन्दा पहिलो कुरा चाहिँ के हो भन्दाखेरि, सबैभन्दा पहिलो कुरा म तपाईँको बिचमा येशूको मृत्युले ल्याएको कुरा, के कुराहरू म बताउन चाहन्छु। त्यस पछाडि येशूको पुनरुत्थानले ल्याएको कुराहरू म बताउन चाहन्छु। आमेन। जब येशू ख्रीष्ट तपाईँ र मेरो सबै पापहरूलाई लिएर मर्दै राख्नु भएको थियो अथवा क्रुसमा मर्नुभयो, येशू ख्रीष्टले के ल्याउनु भयो भन्ने कुरा जान्नु सबैभन्दा जरुरी छ। आज क्रुसको विषयमा थुप्रो गीतहरू छ। अनि क्रुसको गीतहरूलाई कतिपल्ट सुन्दै गर्दा रमाइलो, कतिपल्ट सुन्दै गर्दा मुटु हृदय नै भकानिन्छ होइन। एकदमै हामीलाई कस्तो कस्तो हुन्छ उहाँको मृत्युको विषयमा गीत त्यस्तै लेख्नेले पनि त्यस्तै फेरि लेखिदिन्छ क्रुसको विषयमा, त्यही साह्रो। तर फेरि भन्ने बेलामा चाहिँ फेरि हामी के भन्छौँ? गुड फ्राइडे। के भन्छ भने कतिले त किन भाँचिएनन् ती हातहरू जसले उहाँलाई क्रुसमा टाँगे भन्छ। अब क्रुसमा नटाङ्दिएको भए हाम्रो हालखबर के हुन्थ्यो होला? कसैले उहाँलाई क्रुसमा नटाँगेको भए अहिले तपाईँ हाँस्नु पाउनुहुन्थ्यो, अहिले तपाईँ यहाँ पाउनु हुने थिएन, अनन्त जीवनको कुरै हुँदैन। तर हामीले धन्न प्रभु, हामीले चाहिँ काँडी ठोक्नु परेन। एकजना व्यक्तिलाई यस्तो भएछ, भित्र कोठामा लगेछ। अनि त्यहाँ के भनेछ, यस्तो लेखेछ क्या, भित्र कोठामा जाँदाखेरि चाहिँ अनि एकजना यस्तो अपराधी जसले येशू ख्रीष्टलाई क्रुसमा झुन्ड्याए भनेर लेखेको रहेछ अरे यत्रो उमा। अनि पर्दा लगाएको रहेछ अरे। अनि के चाहिँ को चाहिँ रहेछ भने हेर्नुको लागि यस्तो पर्दा खोलेको, त्यहाँ त ठुलो ऐना पो रहेछ अरे। ऐनामा के को देख्छ भन्नुहोस् त? आफै देख्छ। भनौँ त हामीले पाप नगरेको भएदेखि येशू ख्रीष्ट क्रुसमा मर्नु पर्थ्यो? त्यो काँटी ठोक्ने मान्छेहरू चाहिँ त्यो काँटी ठोक्ने रोमी सेना मात्रै होइन, तपाईँको हात पनि त्यहाँ छ। हामी पाप नगरेको कारण भए उनले के गर्नु थिएन भन्नुहोस् त? उहाँ मर्नु पर्ने थिएन, उहाँ स्वर्गबाट आउनु पर्ने थिएन। तर के हो, परमेश्वरको प्रेम चाहिँ यसैमा के छ भन्नुहोस् त?
सिद्ध भएको छ कि हामी पापी छँदा नै उहाँ हाम्रो निम्ति के गर्नुभयो, मर्नुभयो। हाम्रो पापको कारणले गर्दा मर्नुभयो। त्यही कारणले गर्दाखेरि एउटा रोहित सरले राम्रो गीत बनाउनु भएको छ होइन। बरिला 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 मन मेरो उड्दैछ। हामी सबैले गाउँछौँ ल, आउँछ नि हामीलाई है। यस्तो गीत त नेपालीले जाने भने त अमेरिकनले कहाँ गाउँछ यो। हालेलुया। हामीसँग ल। बरिला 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 मन मेरो उड्दैछ। फेरि बरिला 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 मन मेरो उड्दैछ। क्रुसको फेदैमा तिमीसँग साटेको मायाको साइलो छ। क्रुसको फेदैमा तिमीसँग साटेको मायाको साइलो छ। साइलोले बिरायो झन् पागल बनायो जान दिए तिमीलाई। साइलोले बिरायो झन् पागल बनायो जान दिए तिमीलाई। बरिला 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 मन मेरो उड्दैछ। बरिला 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 मन मेरो उड्दैछ। घर त मेरो यहाँ होइन बादल पारी छ। येशूलाई मन पर्छ। मुटुभरि येशूको धेरै नै माया छ। मन मेरो उड्दैछ। बरिला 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 मन मेरो उड्दैछ। जनमुटु साटौला माया पिरती बाटौला बढ्दैछ चाहना। जनमुटु साटौला माया पिरती बाटौला बढ्दैछ चाहना। चौतारीमा बसेर अँगालोमा बसेर तिम्रो दिलको धड्कन सुनाउँदा। चौतारीमा बसेर अँगालोमा बसेर तिम्रो दिलको धड्कन सुनाउँदा। बरिला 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 मन मेरो उड्दैछ। यो गीत लेख्ने अनि प्रभु दुवैजनालाई हामी ताली बजाएर हामी गर्दैछौँ। हालेलुया हालेलुया। क्रुसको फेदमा हामी हाम्रो भित्र गहिराइमा प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ ख्रीष्ट येशूले चाहिँ एउटै मात्रै हामीलाई आदेश दिनुभएको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सुन्नुहोस् है। एउटै आदेश उहाँले आफ्नो चेलाहरूलाई जो बप्तिस्मा लिइसकेको थिए उनीहरूलाई के भन्नुभयो भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ मेरो सम्झनामा यो मृत्युको सम्झनामा तिमीले प्रभु भोज लिनु भन्नुभयो। किन भन्दाखेरि प्रभु भोज चाहिँ के को विधि हो भन्दाखेरि चाहिँ उहाँको सम्झनाको विधि हो। के को विधि हो भन्नुहोस् त? सम्झनाको विधि हो। के को सम्झना भन्दाखेरि उहाँले हामीलाई गर्नुभएको प्रेमको सम्झना। आमेन। किन भन्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ सम्झनामा ठुलो शक्ति लुकेको छ। तपाईँले के कुरालाई सम्झिनुहुन्छ भन्ने कुराले तपाईँको जिन्दगीलाई निर्धारित गर्छ। विगतको चोटहरूलाई तपाईँले सम्झिनुभयो भने तपाईँको जीवन घावै घाउ हुन्छ। तर विगतमा भएको असल कुरालाई उत्साहको कुरालाई सम्झिनुभयो भने तपाईँको जीवनमा उत्साह मिल्छ, शक्ति मिल्छ। जब दाउदले
गोलियतलाई मार्दै थियो, उसको जङ्गलको दुःखलाई सम्झेन, तर बाघ भालुमाथिको विजयलाई सम्झेको कारणले गर्दा उसले विजय हात पार्न सकेको थियो। आमेन। के कुराले हामी सम्झन्छौँ भन्ने कुराले तपाईँ र मेरो विजय लुकेको हुन्छ। त्यसले गर्दा आज हामीले उहाँको पुनरुत्थानलाई पनि उहाँको मृत्युलाई पनि सम्झन्छौँ, किनभने उहाँको मृत्यु चाहिँ टोटल्ली तपाईँ र मेरो भलाइको लागि थियो। आमेन। तपाईँ र मेरो जीवनमा जब हामी जति बेसी उहाँको मृत्युप्रति हामी मृत्युको विषयमा बुझ्दै जान्छौँ, त्यति बेसी हाम्रो जीवन चाहिँ धन्यवादले भरिन्छ। अनि धन्यवादी हृदय, अङ्ग्रेजीमा एउटा भनाइ छ, ग्रेटिट्युड इज द बेस्ट एटिट्युड। ओके, हाम्रो धन्यवादी हृदय चाहिँ सबैभन्दा ठुलो नियत हो। जब हामी धन्यवादी हुन्छौँ तब हाम्रो आँखाहरू रसाउँछ। अब हाम्रो प्रभु पाइसकेपछि जिन्दगीमा आँसु आउँछ भने चाहिँ यो चाहिँ बिचार म थुक्क भनेर म बेकारको भनेर होइन, धन्यवाद भएर आउनुपर्छ। आमेन। उहाँप्रतिको धन्यवादी भएर चाहिँ हाम्रो तपाईँ र मेरो जीवनबाट आँखाबाट आँसु आउँछ। अब हामीले गीत गाउँदै गरेको कोही बेला गीत गाउँदा मलाई आँसु आउँछ, यो चाहिँ म बेकारको भनेर होइन, प्रभुले कति साह्रो मलाई प्रेम गर्नुभएको छ, मलाई कति साह्रो मूल्यवान बनाउनु भएको छ भन्ने कुरालाई सम्झिँदै गर्दा तपाईँ र मेरो आँखाबाट आँसु आउन सक्छ। आमेन। म तपाईँले यहाँनिर के भन्दैछु भन्दाखेरि उहाँको मृत्युको विषयमा कुरा गर्दै जाँदाखेरि उहाँको मृत्युले हाम्रो जीवनमा के ल्यायो भन्ने कुरा म तपाईँलाई केही कुरा यहाँनिर सबै कुरा चाहिँ यो होइन, तर तपाईँलाई म केही कुरा चाहिँ ऐना सानो विन्डोबाट तपाईँलाई म देखाउन चाहन्छु। अनि भित्र बसेर तपाईँले थुप्रो कुरा हेर्नु होला। आमेन। किनभने धेरै कुरा तपाईँलाई बताउने समय हामीसँग छैन, पर्याप्त छैन। उहाँको मृत्युले ल्याएको सबै कुरा यहाँ बताउनु सकिँदैन, तर केही कुरा त म तपाईँलाई बताउन चाहन्छु जसले तपाईँको जीवनमा केही उत्साहलाई ल्याउन सकेको होस्। हालेलुया। सबैभन्दा पहिलो कुरा चाहिँ के हो भन्दा सबैले उहाँको मृत्यु सँगसँगै हाम्रो जीवनमा पापमाथि उहाँले पापलाई पनि के ल्याउनु भयो, पापमाथि पनि मृत्यु ल्याउनु भयो। He brought death over sin. पापमाथि पनि उहाँले मृत्यु ल्याउनु भयो। किन भन्दाखेरि तपाईँले दोस्रो कोरिन्थी 5:21 तपाईँले पढ्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि यसरी लेखेको छ, हामी उहाँमा परमेश्वरको धार्मिकता हुन पाऊँ भनेर पापै थाहा नपाउनु हुनेलाई पनि उहाँले हाम्रो निम्ति पाप तुल्याउनु भयो। आमेन। ख्रीष्ट येशूलाई पाप के हो भन्ने कुरा थाहा थिएन। आमेन। अहिले हामी त प्रोफेसर जतिकै हो पापको विषयमा, कम्ती थाहा छैन हामीलाई पाप के हो भनेर, कतिवटा अनुभव पनि छ पापको विषयमा। तर ख्रीष्ट येशू यस्तो व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई पाप थाहा थिएन, पाप जीवनमा गर्नु भएन र पापको अनुभव उहाँलाई थाहा थिएन। एक्सपिरियन्स, थाहा हुनु भनेको चाहिँ के हो भन्दा एक्सपिरियन्स। बाइबलमा थाहा नहुनु भन्ने शब्द तपाईँले हेर्नुभयो भने चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो यहाँको नलेज भनेको होइन। उहाँलाई व्यभिचार के हो भन्ने, व्यभिचारको विषयमा चाहिँ व्यभिचार गर्नु हुँदैन गर्नुहुन्छ भन्ने कुरा थाहा नभएको होइन, तर उहाँले एक्सपिरियन्सको आधारमा, अनुभवको आधारमा कुनै पापलाई थाहा गर्नुभएको थिएन। हामीले चाहिँ पापलाई ज्ञानको आधारमा मात्रै होइन, अनुभवकै आधारमा कतिवटा पाप हामीलाई थाहा छ। झुट बोल्ने कुरा यहाँनिर हेर्नुहोस् त, तपाईँ र जीवनमा कहिले झुट नबोल्ने को हुनुहुन्छ भनेदेखि कि चाहिँ त्यो मान्छे एकदमै त्यो आफै म कहिले पनि बोल्दिनँ भनेर हात उठायो भने त्यो सबैभन्दा ठुलो झुट हो। त्यो मान्छे चाहिँ झुट नम्बर 1 भनेर उसलाई चाहिँ ठ्याक्कै पकमा दिँदा हुन्छ। ऊ चाहिँ यो संसारकै सबभन्दा ठुलो झुट हो भनेर काहीँ न काहीँ कोही कोही बेला कता कता मान्छेले गडबड अलिअलि झुट त बोलेकै हुन्छ। आइले बोल्नु हुँदैन भने असित बोलाउनु भएकै हो, बोल्नु भएकै हो। त्यसले गर्दाखेरि हामी काहीँ न काहीँ हामीलाई पापको अनुभव छ। हामीले एक्सपिरियन्सद्वारा हामीले पाप जानेका छौँ, तर प्रभु येशू ख्रीष्टले एक अनुभवद्वारा कुनै पनि पापलाई जान्नु भएन। आमेन। तर परमेश्वरले चाहिँ क्रुसमा लाँदै गर्दाखेरि, सुन्नुहोस् है, क्रुसमा लाँदै गर्दा जब यसो कतिखेर उहाँ चाहिँ बाइबलले भन्छ उहाँ पापी भयो, कतिले पापी भन्छ। येशू ख्रीष्ट कहिले पनि पापी हुनु भएन, पापी होइन। उहाँ परमेश्वरले येशूलाई पाप तुल्याउनु भयो, पापी होइन। आमेन। येशू ख्रीष्ट चाहिँ क्रुसमा जाँदै गर्दाखेरि उहाँले पाप नगरी चाहिँ पापी हुँदैन, पाप नगरी पापी हुँदैन। त्यसले गर्दाखेरि संसारमा भएको सम्पूर्ण पापहरूलाई ख्रीष्ट येशूमा परमेश्वरले मृत्युको दिनमा लगाउँदै गर्दाखेरि चाहिँ उहाँ आफै चाहिँ एउटा पापी होइन, तर पाप बनिनु भयो। किनभने येशू क्रुसमा मर्दै गर्दाखेरि चाहिँ पापी मरेको भएदेखि चाहिँ हामीलाई केही पनि फाइदा थिएन। त्यस्तो पापी त कति मरे त्यो दुईतिरको त्यो चोरहरू पनि पापी थियो, तिनीहरू मर्दा हामीलाई केही पनि भएन। तर ख्रीष्ट येशू क्रुसमा जाँदै गर्दा पापी होइन, पाप मरेको कारणले गर्दाखेरि चाहिँ विश्वास गर्नेको जीवनमा पापको शक्ति खत्तम हुन्छ। आमेन। हालेलुया। परमेश्वरले तपाईँ र मेरो जीवनमा सुन्नुहोस् है, अनुग्रह चाहिँ पाप गर्नु पाउँछ कि पाउँदैन भनेर डिबेट गर्नुको लागि होइन, हामीलाई पापै थाहा नहुने बनाउनुको लागि हो। आमेन। अब यहाँ चाहिँ के हो भन्दाखेरि किन को मान्छेले चाहिँ पाप थाहा गर्नु सक्दैन भन्दा अब बिस्तारै बिस्तारै यो सत्यता जानेकोले गर्दाखेरि कि मेरो जीवनमा चाहिँ अब पापको शक्ति छैन,
पापबाट म स्वतन्त्र भएको छु। आमेन। आई क्यान लिभ होली लाइफ। तपाईँ यो कुरा तपाईँलाई थाहा हुन्छ, म पवित्र जीवन जिउनु सक्छु भन्नेको तपाईँमा आउँछ। किनभने तपाईँको जीवनमा पापको शक्ति खतम भएको छ। ख्रीष्ट येशूले तपाईँ र मेरो निम्ति क्रुसमा मर्दै गर्दाखेरि सम्पूर्ण पापको शक्तिलाई खतम बनाइदिएको छ। आमेन। सारा पापको शक्ति येशू ख्रीष्टको मृत्युको विषयमा मैले कल्पना गर्दै जानु हुँदाखेरि चाहिँ कस्तो चाहिँ भयो होला हेर्नुहोस् है। हामीले यसरी विचार गर्नुभयो भने तपाईँले अलिकति तपाईँले जीवनमा केही गरेको मान्छे, केही उपकार गरेको मान्छेलाई तपाईँलाई धोका दिँदै गर्दा क्रुसमा त चढाएको हुँदैन कि, तर धोकाइदियो भने पनि कम्ती चोट लाग्दैन। पछिसम्म कुरा गरेको त्यसले मलाई यसो गर्यो, त्यसले मलाई। एकजना के भएछ भन्दाखेरि चाहिँ बत्तिसमा लिनु लगाएको छ पास्टरले, सबै जिउ डुबायो, एउटा हात डुबाउनै मान्दैन। किन एउटा हात नडुबाएको पास्टर भयो, यो त पछि म आफै डुबाउँछु। किन भन्दाखेरि एउटाको दाँत नजाने भएको छैन, त्यो दाँत झारिसकेपछि हात चाहिँ आफै डुबाउँछु भन्यो भने क्या। भन्नुको मतलब चाहिँ कहिले चोट लागेको कुरा उसले बिर्सिनु नसकेको। सामान्य चोट क्रुसिफाई गर्नु परेन। तर ख्रीष्ट येशूको विषयमा त के थियो भन्दाखेरि चाहिँ जसलाई उहाँ आफैले बनाउनु, बाइबलले यसरी भन्छ उहाँ बिना कुनै पनि कुरा बनिएन। उहाँले नै हामीलाई सृष्टि गर्नुभयो। उहाँको हामी हातको कलाहरू हो। तर काँटी ठोक्ने बेलामा, थोक्ने बेलामा, पट्टी बान्ने बेलामा, पर्रा हान्ने बेलामा सबै उहाँको सृष्टिहरू थिए। त्यो मिठो अनुभव थिएन। येशू ख्रीष्ट आफैलाई पनि साह्रो परेर उहाँले भन्नुभएको थियो, हुनसक्छ भने यो खचौरा मबाट हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन, तर तपाईँको इच्छा पुरा होस्। आज सन्छ मान्छे कहाँ पक्राउ पऱ्यो थाहा छ तपाईँहरूलाई? कहाँ पक्राउ पऱ्यो? बगैँचामा पक्राउ परेको। बगैँचामा पक्राउ पऱ्यो। अनि बगैँचामा पापबाट पक्राउ परेपछि म बगैँचादेखि बाहिर निस्किनु पऱ्यो। अनि ख्रीष्ट येशू चाहिँ बगैँचामा आउनु भएन, संसारमा आउनुभयो। अनि उहाँले अन्तिममा संसारबाट मानिसहरूलाई बटुल्नु भयो र अन्तिममा पक्राउ पर्ने बेलामा अर्को बगैँचामा लानुभयो। त्यहाँबाट एउटा कुराको सिम्बल थियो। त्यो सिम्बल भनेको के हो त भन्दाखेरि चाहिँ जसरी तिमीहरू बगैँचाबाट निकालिएको थियौ अथवा जीवनबाट निकालिएको थियौ, म तिमीहरूलाई फेरि पनि जीवनमा नै के गर्दैछु, पुर्याइराखेको छु। तर ठ्याक्कै जसरी पहिलो आदम चाहिँ पापमा चाहिँ अदनको बगैँचामा पक्राउ परेको थियो, ख्रीष्ट येशू चाहिँ पापीहरूको हातमा चाहिँ गेत्सेमनीको बगैँचामा पक्राउ पर्नुभयो। उहाँले चेलाहरूलाई त्यहाँ छोडिराख्नु, उहाँ चाहिँ बगैँचादेखि बाहिर निकालिनु भयो। तपाईँ र मेरो अपराधको निम्ति, तपाईँ र मेरो भुलको निम्ति। भन्नु मतलब चाहिँ उहाँ चाहिँ जीवनबाट तानेर बाहिर निकालियो। उहाँको जीवन खोसियो भनेर त्यहाँनिर एसायाले भन्छ। जीवनबाट उहाँ बाहिर निकालिनु भयो। अनि के भयो? सबैभन्दा नजिक भनेर भरोसा परेकोले मलाई धोका दिए, चिन्दिन भन्ने व्यक्तिले त्यहाँनिर। त्यहाँनिर बाइबलमा लिटरली लेखेको छ उनीहरू भागे भनेको छ। भरोसा पर्नेहरू सब टाप ठोके, तपाईँको निम्ति ज्यान दिन्छु। आम पत्रुस खतरा, यो केटाहरूको चाहिँ भर छैन कि प्रभु, म चाहिँ फेरि ज्यान दिन्छु भन्ने मान्छे। अरूले पनि त्यसै भने त्यो पत्रुसमा चाहिँ कम्तीमा हामी पनि दिन्छौँ भनेर सब गेत्सेमनीबाटै भागे। कमसेकम पत्रुस त यस्तो के हुँदो रहेछ भने पछ्याउँदै थियो। अन्तिममा गएर त्यो पनि धोका थियो उसले। सुन्नुहोस्, यस्तो अवस्थाबाट उहाँ क्रुसमा जानु, अनि उहाँ अन्तिममा सबै पापहरू उहाँ माथि लगाइदिँदै गर्दाखेरि चाहिँ सृष्टिमा अनन्तदेखि अनन्तसम्म पहिलो अनि अन्तिम पल्ट आफ्नो पिताले साह्रैभन्दा साह्रै माया गरेको आफ्नो पिताले पनि आफ्नो पुत्रदेखि अनुहार फर्काउनु भयो। जब उहाँले आफ्नो मोडालाई फर्काउनु भयो, बाइबलले यसरी भनेको छ सारा संसार अन्धकार भयो, किनभने उहाँदेखि ज्योति हटाइयो। त्यतिखेर सारा संसारको पाप र अपराध ख्रीष्ट येशूमाथि लगाइयो। जब सारा संसारको पाप र अपराध ख्रीष्ट येशूमाथि लगाइयो, येशू ख्रीष्ट त्यतिखेर अन्धा धन्दा अब पाप पनि छ, तल पृथ्वीको मान्छेले सबले धोका दिएको छ, स्वर्गले पनि वास्ता छैन अब त्यतिखेर। अनि उहाँले भन्नुभयो, हे पिता तपाईँले मलाई किन त्याग्नु भयो? थाहा छ, ख्रीष्ट येशूले कुटाइ खाँदा पनि हेर्दा कहीँ पनि कम्प्लेन गर्नु भएन। पिताले छोड्दा उहाँले कम्प्लेन गर्नुभयो, किनभने ख्रीष्ट येशू चाहिँ परमेश्वर हुनुहुन्छ अनि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। प्रेमको सबैभन्दा ठुलो आवश्यकता भनेको चाहिँ सङ्गति हो, अँगालो हो। अनि यो अँगालो उहाँले गुमाउँदै गर्दाखेरि चाहिँ उहाँले एकपल्ट भन्नुभयो, हे पिता तपाईँले मलाई किन त्याग्नु भयो? स्वर्गले उत्तर दिएन, पृथ्वीले मलाई स्वीकार गरेन। तर हामी उहाँ सबैभन्दा प्रियलाई उहाँले त्याग्दै गर्नुहुँदाखेरि हामी त्यागेकोलाई उहाँले अँगाल्दै हुनुहुन्छ। आमेन। त्यसले गर्दा क्रुस चाहिँ चेन्ज होइन, यो चाहिँ एक्सचेन्ज हो। हालेलुया। क्रुस चाहिँ चेन्ज होइन, परिवर्तन हो मात्रै होइन, यो चाहिँ एक्सचेन्ज हो।
उहाँको जीवन हामीमा आयो, हाम्रो जीवन थोत्रै जीवन उहाँले लानुभयो। आमेन, हालेलुया। अनि त्यो साइनो हो, क्रुसमा भएको साइनो छ, त्यो कुराको साइनो। हाम्रो थोत्रै कुरा लिएर उहाँले अनन्तको कुरा तपाईँ र मलाई दिनुभयो, अनन्तको धार्मिकता दिनुभयो। हामी परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर भनेको छ। परमेश्वरको धार्मिकता भनेको परमेश्वरको स्वभाव हो। भन्नुको मतलब चाहिँ हाम्रो जीवनमा यस्तो जीवन होस्, यो जीवन हाम्रो जीवनलाई देख्दै गर्दाखेरि मानिसहरूले परमेश्वरलाई देख्न सकोस् भनेर क्रिस्ट येशू चाहिँ परमेश्वरले चाहिँ क्रिस्ट येशूलाई पापै खानुहुने क्रिस्ट येशूलाई चाहिँ परमेश्वरले पाप तुल्याउनु भयो। आमेन, हालेलुया। तपाईँले म स्ट्रिटमा हिँड्दै गर्दा डम्बर कुमारीलाई देख्नु हुँदैन। तपाईँको नाम डम्बर कुमारी छ भने हालेलुया। फेरि तपाईँको नाम के भन्छ फुलमाया छ भने फुलमायालाई देख्नु हुँदैन। होइन, तपाईँको नाम बिर्खबहादुर छ भने बिर्खबहादुरलाई देख्नु हुँदैन। अब तपाईँ चाहिँ हामी चाहिँ परमेश्वरको धार्मिक धर्मी मात्रै, परमेश्वरको इच्छा चाहिँ हामीलाई धर्मी मात्रै बनाउने होइन। परमेश्वरको इच्छा चाहिँ हामीलाई परमेश्वरको धार्मिकता बनाउने हो। भन्नुको मतलब चाहिँ परमेश्वरको स्वभावको प्रकटीकरण। आमेन, परमेश्वरको व्यक्तित्वको प्रकटीकरण। परमेश्वर कस्तो हुनुहुन्छ शक्तिमा र स्वभावमा तपाईँ र मेरो जीवनमा परमेश्वरले प्रकट गर्नुको लागि पृथ्वीमा तपाईँ र मलाई राख्नु भएको। यहाँ शनिबार पछि आएर ताली बजाएर फर्किनुको लागि होइन। आमेन, बुढासँग लाप्पा खेलेर हालेलुया प्रेज द लर्ड भन्नुको लागि पनि होइन। हालेलुया, बुढीलाई भक्कु कुटेर यहाँ वचन बोल्नु आउनुको लागि पनि होइन। आमेन। तर हाम्रो जीवनबाट परमेश्वरको नेचर र परमेश्वरको शक्तिलाई मानिसहरूले देखुन् भनेर चाहिँ तपाईँ र मलाई सुन्नुहोस् है, तपाईँ र मलाई परमेश्वरले येशू ख्रीष्टलाई चाहिँ क्रुसमा उहाँले चढाउनु भएको थियो। आमेन, हालेलुया। अब तपाईँ विश्वासीले चाहिँ यसो मान्छेलाई होइन, यसुलाई क्रिस्चियनलाई होइन, यसुलाई हेर भन्ने बेला भएको छ, भनिरहेको छ, जो चाहिँ उसले पनि देखेको छैन। यसुलाई हेर कि यसुलाई हेर भन्छ, उसले पनि नदेखि विश्वास गरेको छ। अब यसुलाई होइन, मलाई हेर। आमेन, प्रेरितहरूले मलाई हेर, किनभने ममा नै ख्रीष्ट देखिन्छ। हालेलुया। यही हुन सकोस् भनेर चाहिँ येशू ख्रीष्ट क्रुसमा जानु भएको। तपाईँलाई खालि स्वर्गमा टुङटुङ कुदाएर लानुको लागि मात्रै चाहिँ होइन। आमेन, हालेलुया। मान्छेले नि खालि क्रिस्चियनहरू चाहिँ खालि स्वर्गमा जानुको लागि मात्रै हो भने चाहिँ बप्तिस्मा दिँदै गरेर गएको राम्रो। यहाँ त दुःखै पर्दैन, सिधै तपाईँ जानुहुन्छ नठोकी। हालेलुया। तर परमेश्वरले तपाईँ र मलाई जिउँदै यहाँनिर राख्नु भएको छ भने चाहिँ तपाईँ र म खालि चर्चमा आएर गीत गाउनुपर्छ, खैजडी पनि बजाउनुपर्छ, नाच्नुपर्छ, तर त्यतिको लागि मात्रै चाहिँ होइन। आमेन। मसँग भन्नुहोस् ल, म चाहिँ चर्च आउने, कार्पेट छेड्ने, नाच्ने, उफ्रिने, हालेलुया भन्ने, जाने, भात खाने, जिउ बढाउने मात्रै होइन। हालेलुया। यो पृथ्वीमा परमेश्वर हुनुहुन्छ अनि यस्तो हुनुहुन्छ भनेर देखाउनुको लागि परमेश्वरले मलाई यहाँ राख्नु भएको छ। हालेलुया। यदि तपाईँ र मेरो सेवकाईले यसो देखाउनु सकेको छैन भने चर्च बन्द गरेर सटर खोलेर चामल बेच्न थाल्दा भयो। कमसेकम मान्छेले केही जीवन पाउँछ। अलिक कडा भयो होला, तर पनि बोल्नै पर्ने भएको छ। यहाँ तपाईँले मलाई यहाँनिर एक दिन बोलाउनु भयो, यस्तो गाली खानुको लागि त बोलाएको थिएन भनेर भन्नुभयो भने पनि ठिकै छ। कतिवटा गालीले चाहिँ राम्रै काम पनि गर्छ। आमेन। किन भन्दाखेरि मैले यसो विचार गरेँ, एउटा धर्ममा एउटा मान्छे के भन्छ, क्रिस्चियनहरूको टेस्टामनी चाहिँ पहिला मात्नु छोडेको, पनि के गर्नु छोडेको मात्रै छ, तास खेल्नु छोडेको र मात्नु छोडेको। त्योभन्दा ठुलो दबाई चाहिँ कहिले आउँछ? आमेन। त्योभन्दा ठुलो दबाई नै छैन। पहिला यस्तो भएर दबाई भन्नु लगायो कि पहिलाको कथा। आज चाहिँ तिमी के छौ, आज चाहिँ तिम्रो जीवन कसरी हुँदैछ, कतिजना व्यक्तिले तपाईँको जीवनबाट आशिष पाए, त्यो पो गवाई। आमेन। जहिले कहिले उठ्यो गवाई भन्नु। एकजना मान्छेले के भन्छ, सपना मेरो आजको सपना छ भनेर भनेको झन्नै वचनभन्दा लामो सपना भनेर चाहिँ पास्टरले बस भनेर तेरो रातभन्दा सपना लाऊ, रातभन्दा सपना भन्दै बसिरहेको छ मान्छेहरू। तपाईँले मेरो जीवनमा ख्रीष्ट येशू झल्किनु पर्यो। अब आमेन। ख्रीष्ट येशू नझल्केको गर्दा यिनीहरूको चाहिँ के हो भनेर थाहै पाएको छैन। कतिवटा कुरा भ्रष्ट हुनुपर्छ यहाँको मान्छेहरू। आमेन, हालेलुया। कसैले केही गर्दैन। पुरानो समयमा त के भन्छ सतावट हुन्थ्यो। आज भनेको मण्डलले सतावटै छैन।
श्रीमान र श्रीमतीले गरेको भन्दा अर्को के छ सतावट? अर्को सतावटै छैन। किनभने जागृति होइन भने सतावटै हुँदैन। यहाँनिर जागृति सुरु भए सतावट हुन्छ। सुन्नुहोस् है, सतावट भित्र परमेश्वर त्यहाँनिर महिमा राख्नु भएको छ। प्रभु मलाई महिमा दिनु, सतावट पहिला आउँछ। सतावट भन्दा पहिला जागृति आउँछ। हालेलुया। महत्त्वपूर्ण कुरा हो। तर यो कुरालाई हामीले बुझ्नु पर्यो कि ख्रीष्ट येशू त्यसै ठाउँमा मर्नु भएको छैन। त्यो एक्जाम्पल हो। आमेन। अनि हाम्रो जीवन सुन्नुहोस् है, उहाँ चाहिँ धार्मिकता, हामी चाहिँ उहाँको धार्मिकता बन्नु सक्छौँ। कसरी धार्मिकता उहाँको बन्न सक्छौँ भन्दा हामी भित्र भएको पाप मरेन। पाप कतिखेर मर्छ भन्दाखेरि जब हामी क्रुसको महत्त्वलाई बुझ्छौँ। आमेन। जति बेसी तपाईँ र मैले क्रुसलाई हेर्छौँ, जति बेसी हामी क्रुसको महत्त्वलाई बुझ्छौँ, त्यति बेसी सुन्नुहोस् है, त्यति बेसी हाम्रो जीवनभित्र भएको पापहरू खतम हुँदै जान्छ। अर्को ठाउँ छैन पाप खतम हुने ठाउँ। तपाईँले दारा किनेर अब म पाप छोड्छु भनेर हुँदैन। केही समय छोड्नु होला, अर्कोपल्ट त्योभन्दा साह्रो भएर आउनुहुन्छ। पाप छोड्ने, पापबाट निर्मूल, हामीभित्र भएको पापलाई मार्ने एउटै मात्रै बाटो चाहिँ के हो? क्रुसलाई हेरेर। आमेन। क्रुसलाई हेर्नु, क्रुसमा गर्नुभएको बलिदानलाई हेर्नु। उहाँको प्रेमले जब तपाईँलाई ढाकिन्छ, प्रेमले असङ्ख्य पापहरूलाई ढाक्दछ। ढाक्छ मात्रै होइन, त्यसले मार्छ पनि। आमेन। हालेलुया। अर्को महत्त्वपूर्ण कुरा, म अन्तिममा मृत्युमै सक्ने बेला हुन आँटे जस्तो छ। 2 बजीको अन्तिम है, 2 बजी अन्तिम छ। पुनरुत्थान नसकि यसपल्ट मृत्यु प्रचार गरेर अर्कोपल्ट फेरि बोलाउनु होला, त्यतिखेर म पुनरुत्थानको विषय प्रचार गर्छु भनेर भन्ने बेला भइराखेको छ। ओके, अनि यहाँनिर अलिकति लामो बोल्नु पनि समस्या छ। एकजना पास्टरले साह्रै लामो बोलेछ अरे, अनि एकजना भाइलाई साह्रो रिस उठेछ अरे, घडी देखाइदिएछ अरे क्या, दामी खालको घडी थियो, रोलेक्स घडी थियो अरे, 2 लाख पर्ने। अनि उसको बाद त प्रेज द लर्ड एउटा भाइले घडी दाम गर्यो भने लम्दैछ, घडी देखाउनु समस्या छ। अर्कोपल्ट त उसको बाले यस्तोमा लेखेछ अरे क्या, दैलोमा पास्टरले त्यो वक्ताले देख्ने गरे के लेखेछ भने धन्य छोटो वचन बोल्नेहरू, किनभने तिनीहरूलाई घरिघरि बोलाइने छन् भने। अब यहाँनिर साह्रै लामो बोल्दा पनि समस्या होला कि जस्तो छ। त्यसले गर्दाखेरि अब यहाँ मैले भन्नुपर्ने कुरा सकिन्छ कि सकिँदैन भन्ने कुरा यहाँ म एकदमै निर्भर, किनभने घडी कुदेको छ। कुन दिन म यस्तो गरिदिन्छु कि जस्तो। तपाईँहरू बाहिर गएको बेलामा अहिले के भन्छ, ब्रेक हुन्छ नि पास्टर है, ब्रेक छोटो ब्रेक हुन्छ, त्यतिखेर घडी घुमाउने काम चाहिँ कसैको जिम्मा दिन्छु म। त्यसपछि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ र म भित्र भएको पाप मात्रै नष्ट भएन, तपाईँ र म भित्र भएको श्राप पनि नष्ट भएको छ। आमेन। उहाँ मरिदिनु भएको कारणले गर्दाखेरि चाहिँ गलाती 3:13 अनुसार तपाईँ र मेरो श्रापहरू नष्ट भएको छ। आमेन। त्यसलाई हामीले एप्रोप्रिएट गर्नु पर्यो, हामीले त्यसलाई भन्नु पर्यो। कतिपल्ट पाप सकिएको छ भन्छौँ, पाप गरिरहेको हुन्छ, श्राप सकिएको छ भन्छौँ, श्रापले काम गरिरहेको हुन्छ। किन भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ अब के हो भन्दाखेरि चाहिँ हामीले त्यसलाई क्यान्सल गर्नुपर्छ, इन्कार गर्नुपर्छ। आमेन। पाप पर्छ, ए पाप त बेसी उफ्री नउफ्री त मरेको छ। आमेन। हालेलुया। एकपल्ट के भयो थाहा छ, यहाँ एउटा के भन्छ गजनदेखि बस इलामको बाटोमा एक्सिडेन्ट भएछ। एक्सिडेन्ट भएर चाहिँ अनि हस्पिटल लाँदै गर्दाखेरि कतिजना मान्छेहरू अब डक्टरले चेक गर्दैछ, फलना यसो चेक गऱ्यो, फलनाम मरेको छ उता लैजाऊ, फलनाम मरेको छ। एकजना भन्दै गर्दाखेरि चाहिँ एकजना मान्छे लमतन्न परिरहेको रहेछ अरे, अनि यो मान्छे मऱ्यो उता लैजाऊ मात्रै भनेको थियो अरे, डक्टर साहब म त मरेको छैन भनेको थियो त्यो लम्पसार पर्नेले। अनि एकदमै छुच्ची त्यहाँनिर एउटा नर्स हुनुहुन्थ्यो, अनि त्यो नर्सले भन्छ चुप लाग, औँठा छाप गरेर डक्टरलाई सिकाउँछस्, डक्टरले मऱ्यो भने त मरिस। औँठा छाप गरेर डक्टरलाई सिकाउँछ। तपाईँ र मेरो जीवनमा नि बाइबल सुन्नुहोस् है, बाइबलले के भन्छ तपाईँ र मेरो जीवनमा पापको शक्ति हामीमा रहँदैन भनेको छ। आमेन। घरिघरि पाप उफ्रिनु खोज्छ, चुप लाग भन्नुहोस् हामीभित्रै, बाइबलले सिकाउँछस्। हालेलुया। अब यहाँनिर सुन्नुहोस्, अब श्रापको कुरा पनि त्यही हो। श्राप येशूको क्रुसमा तपाईँले गलाती 3:13 भनेको छ, उहाँले सबै व्यवस्थाको श्रापहरू चाहिँ के गरेर तिर्दिनु भएको छ अरे। मूल तपाईँले गलाती 3:13 यदि भेटाउनु भने पढिदिनुहोस् त, पढ्नेलाई कसैलाई मैले अघि रिक्वेस्ट गरेको छु। गलाती 3:13 पढिदिनुहोस् ल। माइक भएको मान्छेले पढ्छ होला, तपाईँलाई पनि सुन्नुहुन्छ अनि अरूले पनि सुन्छ। ल त, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो।
किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। आमेन। तपाईँ र मेरो निम्ति हामी चाहिँ सित्तैमा छुटेको तर कसै न कसैले तपाईँ र मेरो छुटकाराको निम्ति मोल तिर्दिएको छ। आमेन। पैसा भन्दा बेसी दोकानमा खाएर दाजुले गएर छुटाएर लिएको जस्तै हो यो। हालेलुया। भक्कु खायो बजेको पैसा छैन अनि दाजु फोन गरेर आउनु पर्यो यता पैसै पुगेन भनेर फोन गरेर आएर पैसा तिरेर छुटाएको जस्तै हाम्रो निम्ति श्राप बनेर उहाँ श्रापित हुनु भएन। के भन्नुभयो अरे? श्राप बन्नुभयो। उहाँ हाम्रो निम्ति के भन्नुभयो अरे? श्राप बन्नुभयो। श्रापित व्यक्ति मर्दाखेरि श्राप मर्दैन। त्यस्तो श्रापित कति मरे तर पनि श्रापबाट छ। तर जब श्राप मर्छ अनि हामी भित्रबाट त्यो श्रापको शक्ति पनि खतम हुन्छ। आमेन। तपाईको उहाँको मृत्युले तपाईँ भित्र भएको सम्पूर्ण श्रापहरू पनि खतम भएको छ। मसँग भन्नुहोस् ल, परमेश्वर पिता तपाईलाई धन्यवाद दिन्छु किनभने तपाईको पुत्र ख्रीष्ट येशूको मृत्युद्वारा तपाईले मलाई मेरो सम्पूर्ण पिता पुर्खाको व्यवस्थाको श्रापहरूबाट, तन्त्र मन्त्रको श्रापहरूबाट, मूर्ति पूजाको श्रापहरूबाट, पाप गरेर आएको श्रापहरूबाट, मानिसहरूले बोलेर आएको श्रापहरूबाट स्वतन्त्र पार्नु भएको छ। म सम्पूर्ण श्रापबाट स्वतन्त्र भएको छु। आजदेखि उसो मेरो श्रापको सट्टा ख्रीष्टको सम्पूर्ण आशिष स्वीकार गर्दछु येशू प्रभुको नाममा। आमेन। हालेलुया। अनि अर्को नम्बरमा के हो भन्दाखेरि चाहिँ त्यति मात्र होइन, तपाईले हेर्नुभयो भने चाहिँ गलाती 2:20 कसैले पढिदिनुहोस् त। गलाती 2:20 अघि 3:13 थियो, अब 2:20 पढिदिनुहोस्। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। सुन्नुहोस् है, पढ्दै जानुहोस्। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु। सुन्नुहोस् है, अब यहाँ के छ, त्यहाँ चाहिँ पुत्रमा विश्वास गरेर जिउँछु भनेर लेखेको छ। अर्को भर्सनमा चाहिँ फेथ अफ क्राइस्ट भन्छ। पुत्रको विश्वासद्वारा जिउँछु भनेको छ। पुत्रको विश्वासद्वारा। सुन्नुहोस् है, म ख्रीष्टसँगै क्रुसमा के गरेको छु अरे? टाँगे। येशू ख्रीष्ट क्रुसमा टाँग्दै गर्दाखेरि चाहिँ तपाईँ भित्र भएको पापी स्वभाव भएको म पनि कहाँ भएको छ? क्रुसमा टाँगेको छ। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, जबसम्म तपाईँ र मेरो जीवन भएको पुरानो म मर्दैन तबसम्म तपाईँ र मैले कहिले पनि आशिष गर्नु वास्तविक प्रमिस भित्र पस्न सक्दैनौँ। परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो। सबैभन्दा उसको प्रमुख आशिष चाहिँ के थियो भन्दाखेरि चाहिँ तेरो सन्तान हुनेछ। के थियो भन्नुहोस् त? तेरो सन्तान हुनेछ। किनभने 75 वर्ष पुगेसम्म उसको सन्तान थिएन अनि उसको लागि एक्साइटेड भएको आशिष नै सन्तानको आशिष थियो। तर ऊ हिँड्दै जाँदाखेरि अरू सबै आशिषले भर्दै जुन प्रतिज्ञा गर्नु भएको थिएन त्यो सबै आशिषहरू, धन सम्पत्तिहरू प्रशस्त दिनुभयो। तर उहाँले प्रतिज्ञा गर्नुभएको खास आशिष चाहिँ दिनु भएन 25 वर्षसम्म। किन भन्दाखेरि चाहिँ प्रभुले भन्नुभएको थियो, परमेश्वरले भन्नुभएको थियो, तेरो कुटुम्ब, तेरो देश, तेरो भन्ने कुरा, माई भन्ने कुरा, मेरो भन्ने कुराबाट उहाँलाई मार्न चाहनुहुन्थ्यो। धेरैपल्ट खालि मेरोदेखि अलिक परकोलाई हामी केही पनि गर्न चाहँदैन। खालि मेरोलाई मात्रै। पहिला मेरोबाट परमेश्वरले निकाल्नु भयो। बाउ पनि हरान नगरेर ठहरै भयो। मेरो भतिस भन्ने थियो, त्यो पनि एक ठाउँमा झगडा परेर छुटिनु पर्यो। मेरो सकिएपछि अब परमेश्वरले अब चारैतिर आँखा उठाएर हेर भनेर भन्नु, त्यो तेरो हुनेछ। मेरो सकिएपछि मात्रै परमेश्वरले तेरो कुरा दिनुहुनेछ। आमेन। मेरो सक्यो अनि तेरो कुरा सुरु भयो। मेरो भन्ने कुरा सबै सकिसकेपछि अन्तिममा के भयो भन्दा र पनि छोरा चाहिँ अन्तिममा दिनुभयो। मेरो सकिसकेपछि म भन्ने कुरा पनि सक्यो। अब चाहिँ म शरीर, मुर्दा शरीर 99 वर्ष पुगिसकेको। अब म भन्ने त्यतिखेर चाहिँ म पनि सकिएको हुन्छ। तेरो म नि तेरो म भन्नु पाउँछ 99 वर्ष भएको मान्छेले। म भन्ने कुरा सकिन्छ। म खान्छु भन्ने कुरा हुँदैन। अलिक जवान एकजना मान्छे
मान्छे त नि यस्तो थियो अरे कि बिमार भएर साह्रो गर्दै बसिरहेको थियो अरे। अनि गर्दै भए पनि सोधेछ अरे, ए आज खाना कति पकाइस् भनेर सोधेछ। 6 माना भनेको अरे कि। अन्त तिमीहरू चाहिँ खाँदैनस् भनेर होइन, 6 माना आफै खानु खोजेको छ। मान्छे चाहिँ गर्दै फेरि कतिजना मान्छे चाहिँ जवान हुँदाखेरि चाहिँ त्यस्तो हुन्छ, गर्दै पनि 6 माना खानेहरू हुन्छ। तर बुढो भएपछि त बिमारी नभए पनि खानु सक्दैन। म भन्ने कुरा सबै हराउँदै अनि मात्रै परमेश्वरले आशिष दिनुभयो। तर यहाँ चाहिँ बुढो हुनु पर्दैन, क्रुसमा मलाई पापै ठक्काइ ठोकिदिनु लाग्छ। हालेलुया। बुढो भएर होइन, जवानमै आशिष दिन्छु भनेर परमेश्वरले चाहिँ नि क्रुसमा हामी भित्र भएको मलाई पनि उहाँसँगै क्रुसिफाई गरिदिनु भयो। आमेन। तर के हुन्छ जब म मर्छ, आत्मजना व्यक्ति चाहिँ बाहिर निस्किन्छ, चाहिँ को हो? ख्रीष्ट येशू। अब जिउने म होइन, ख्रीष्टमा जिउनुहुन्छ। आमेन। जबसम्म तपाईँ जिउनुहुन्छ नि त्यसको लागि तपाईँकै विश्वास चाहिन्छ। तपाईँको विश्वास चाहिँ कोही बेला माथि हुन्छ, कोही बेला तल हुन्छ। कस्तो हुन्छ भने एकजना मेरो साथी हुनुहुन्थ्यो, भर्खर विश्वास गरेको, अनि श्रीमती साथी बिमारी हुँदा त ला अब धामी पो खोज्नु पर्ने हो कि जस्तो भयो अरे। अनि ओहो धामी त खोज्नु हुँदैन भनेर फेरि प्रार्थना गरे चट्टै जाति भएछ श्रीमती, फेत्रा मरिजाला जस्तो श्रीमती जाति भएकोले गर्दा अब हिलिङ मिनिस्ट्री सुरु गरेछ। अहिले एकछिनमा धामी खोज्नु खोजेको मान्छे चाहिँ एकैछिनमा हिलिङ मिनिस्ट्री गर्नु खोज्दैछ त्यहाँ। भन्नुभयो तपाईँको हाम्रो विश्वास छैन, कोही बेला अब मुर्दा त कति जगाउँछ जस्तो लाग्छ। अलिक पहिला कसै अनि म त मर्छु कि क्या हो ठुली भन्दा मुर्दा जगाउँछ भनेको मान्छे त मर्छु कि क्या हो ठुलीमा पुग्छ। फेरि विश्वास तलमाथि भइरहन्छ। जबसम्म तपाईँ जिउनुहुन्छ तपाईँको विश्वासले जिउनुपर्छ। तर जब ख्रीष्ट जिउनु सुरु गर्नुहुन्छ तपाईँको विश्वास चाहिँदैन, ख्रीष्टकै विश्वासले जिउनुहुन्छ। अनि जब तपाईँको जीवनमा ख्रीष्टको विश्वास हुन्छ अनि पो शक्तिशाली काम हुन्छ। त भित्र भने त अब यसो टाउकोमा हात राख्दा यो बाँध्दैन होला जस्तो हुन्छ, अनि कहाँ बाँध्छ मान्छेको। म अस्ति एक ठाउँमा जाँदै गर्दाखेरि चाहिँ मरेको मान्छे कति जग्गा कति साँच्चै जग्गाहरू मैले त्यहाँनिर चाहिँ कस्तो भने धेरै हामीले पढाएको भाइहरूको 800 विश्वासी भइसकेको छ। कसरी भयो भने त 3टा मरेको मान्छे जगाइसकेको छ। यसो विचार गरेँ, म पढाउँछु, उसले मरेको मान्छे जगाउँछ। अब पढाउने मान्छेले चाहिँ प्रार्थना गरेर थुप्रो मान्छे मारिसकेको छ। प्रभुमा ठुलो प्रमोसन, खतरा प्रमोसन एकैचोटि स्वर्गमा। यताउता कहीँ नठोकी, यहाँ कहीँ न कहीँ त गडबड छ भनेर चाहिँ यसो विचार गरेको। कहाँ गडबड रहेछ भन्दाखेरि म जिउनु खोज्दो रहेछु। म जिउनु खोजिसकेपछि के हुँदो रहेछ भन्दाखेरि आफ्नै विश्वास लाउनुपर्छ। अनि आफ्नो विश्वास चाहिँ कस्तो हुन्छ, कोही बेला त माथि आउँछ, कोही बेला तल। त्यो चाहिँ एउटा मान्छेले गीत गाउँछ, छिनछिनमै हाँस्न मन लाग्छ हुन्छ, छिनछिनमै रुन मन लाग्छ भन्छ विश्वास। तल माथि आफ्नै हामी जिउनु परेको विश्वास पनि आफ्नै, प्रेम पनि आफ्नै। त्यसले गर्दाखेरि कोही बेला कम्ती प्रेम गरिँदैन, श्रीमतीलाई पनि छोराछोरीलाई पनि। कोही बेला त्यही श्रीमतीको अनुहार पनि हेर्नु मन लाग्दैन मान्छे। श्रीमान पनि त्यस्तै, मण्डलीमा पनि त्यस्तै। आमामा अहिले चाटो जस्तो गरेको मान्छे अहिले एउटा त्यसलाई भन्दै गरेको हुन्छ। किनभने आफूले जिउनु पर्दैछ नि त। जब तपाईँको क्रुसिफाई हुन्छौँ तब हामी जिउनु पर्दैन, ख्रीष्ट जिउनु सुरु गर्नुहुन्छ। त्यहाँभित्रबाट ख्रीष्टकै माया बगी निस्किन्छ, ख्रीष्टकै शक्ति बगी निस्किन्छ, ख्रीष्टकै बुद्धि बगी निस्किन्छ। आमेन। उहाँ सम्पूर्ण कुराबाट जिउनु सुरु गर्नुहुन्छ। त्यतिखेर जतिखेर हामीलाई यो थाहा हुन्छ ख्रीष्ट मर्दै गर्दा म पनि मरेको छु है भन्ने कुरा। आमेन। ख्रीष्ट मर्दा तपाईँ पनि मर्नु भएको छ। आमेन। तपाईँ भित्र भएको म, तपाईँ त हिँड्दै हुनुहुन्छ कि तपाईँ भित्र भएको घमण्ड। किन भन्दाखेरि क्रुसको प्रेमले, सुन्नुहोस् है, तपाईँ र मेरो जीवनमा नि प्रेमले पनि नसुधार्ने मान्छेलाई चाहिँ मनसाउँदा पनि हुन्छ। प्रेमले नसुधिने मान्छेलाई चाहिँ डोबाटोमा पहिला प्रभुमा आउनुभन्दा मनसाउँथ्यो नि। प्रभुमा आइसकेपछि एकजना मान्छेलाई मनसाउनुपर्छ। अब हामीले जो मान्छे चाहिँ प्रेम गर्दा पनि सुध्रिँदैन, त्यो काम नलाग्ने हो त्यो। तर प्रेमले नसुध्रिनु चाहिँ असम्भव छ। आमेन। त्यो प्रेमको प्रकाश नभएर मात्रै नसुध्रिएको हो। हालेलुया। तपाईले मभित्र परमेश्वरको प्रेमको प्रकाश हुनु जरुरी छ प्रिय। अर्को नम्बरमा गएकै छ त। मलाई भन्दा यसलाई के हुँदैछ भन्दैछु म, यसलाई पनि सोध्दैछु। सिकनेस एन्ड ट्रबल डाइड इन क्रस। तपाईले मेरो रोग र कष्टहरू पनि क्रुसमा येशू ख्रीष्ट सँगसँगै मरेको छ। आमेन। आमेन। त्यही भएर तपाईँले हेर्नुभयो भने बिमारीहरू खत्तम भएको छ। तपाईँले हेर्नु यशाया 53 को 4 र 5 चाहिँ अगमबानीहरूको अगाडि लेखेको। पहिलो पत्रुस 2 को 24 चाहिँ पढिदिनुहोस् ल।
यसै 53 को 4 र 5 पढौँ किनभने पुरानो नियमको हो अनि यो चाहिँ अगमबानी ग्रन्थको अगाडि लेखिएको थियो तर नयाँ नियममा पनि यो कुरा लेखिएको छ पहिलो पत्रुस 2 को 24 कसैले पढिदिनुहोस् हामी पापका लागि मरेर धार्मिकताको लागि जियौँ हामी पापको लागि मरेर धार्मिकताको लागि जियौँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप भोग्नुभयो उहाँले क्रुसमा आफ्नै शरीरमा के बोक्नुभयो अरे पाप बोक्नुभयो उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो आमेन आमेन सुन्नुहोस् है उहाँकै चोटहरूद्वारा हामी के भयो निको भयो सबैभन्दा पहिला सुन्नुहोस् है हाम्रो शरीरमा हाम्रो जीवनमा तीनवटा कुराहरूले हाम्रो एउटा डल्लै जीवन बनिएको छ त्यो हामी सबैलाई थाहा छ हाम्रो आत्मा छ हाम्रो प्राण छ हाम्रो शरीर छ आमेन भन्नुहोस् त आमेन म वास्तवमा आत्मा पो हो त तर मसँग प्राण पनि छ शरीरमा बसिरहेको छु कुन दिन यो शरीर ढल्छ अनि पुरा आत्मामा आउँछु आमेन अब प्रभुले निको पार्दै गर्दाखेरि नि आत्मा पहिला निको पार्नुहुन्छ के निको पार्नुहुन्छ अरे आत्मा निको भएन भने हामी माथि जान सक्दैनौँ आमेन जुन दिन हामीले येशू ख्रीष्टलाई ग्रहण गर्यौँ विश्वास गर्यौँ त्यो दिन तपाईँ र मेरो के जाति भयो आत्मा जाति भयो आमेन आत्मा निको भयो पुरा तपाईँको आत्मा स्वस्थ छ अब फेरि बिमार हुँदैन मसँग भन्नुहोस् त मेरो आत्मा चाहिँ दोस्रो पल्ट रोगी हुँदैन किनभने मेरो आत्मा एकनासको छ अनन्तको छ सदाको लागि येशूको रगतले मलाई मेरो आत्मामा शुद्ध पार्नु भएको छ आमेन तर मेरो प्राण र शरीर चाहिँ शुद्ध गरिराख्नुपर्छ हालेलुया अब यहाँ तपाईँलाई म के भन्न चाहिराखेको भन्दाखेरि चाहिँ पहिलो नम्बर उहाँले आत्मालाई निको पार्नुहुन्छ दोस्रो नम्बरमा उहाँले प्राणलाई निको पार्नुहुन्छ आमेन कोही बेला चाहिँ शरीर निको पारेर काम सुरु गर्नुहुन्छ कोही बेला चाहिँ आत्माबाट सुरु गर्नुहुन्छ कतिजना व्यक्ति चाहिँ यहाँ शरीरको रोगहरू निको भएर आएको हुनुहुन्छ कोही चाहिँ केही रोगहरू जाति भएको रोगहरू निको भएर आएको होइन भन्नुहुन्छ नि तपाईँको रोग निको भएरै आएको तर तपाईँको आत्माको रोग निको भएर आएको आमेन एउटा आत्माको रोग निको भएर आएको छ एउटा शरीरको रोग निको भएर आएको छ कतिजना चाहिँ भावनाको रोग निको भएर आएको छ कुनै न कुनै रोग तपाईँ र मेरो निको भएको छ आमेन अब प्राणको रोग भनेको चाहिँ के हो भन्दाखेरि प्राणको रोगी अघि मैले गाएँ नि छिनछिनमा हाँस्न मन लाग्छ छिनछिनमा रुन मन लाग्छ सबै प्राणको रोगीहरू हो म त मर्छु कि क्या ठुली भन्नेहरू प्राणकै रोगी हो हालेलुया क्षमा दिनु नसक्ने हेर्दाखेरि झनक झनक हाँस उठ्नेहरू हुन्छ नि मान्छेहरू यो सबै प्राणको रोगीहरू हो प्राणको रोगी मान्छे छ भने सुन्नुहोस् है उसको टुङ्गो हुँदैन डिसिजनको पनि टुङ्गो हुँदैन मुखको पनि टुङ्गो हुँदैन आत्मामा यो नर्क जान्छ नभन्नु होला त्यो प्राणको रोगीहरू हालेलुया त्यो प्राणको रोगी भएकोले गर्दाखेरि होइन कोही बेला सुन्नुहोस् है प्राणमा चाहिँ रोगी हुन्छ विश्वासी पनि रोगी हुन्छ प्राणमा जाति भइराख्नुपर्छ निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनायो भने के सुन्नुभएको होला नि यो संसारको मायामा चाहिँ प्राणको रोग हुन्छ त्यसले प्राणलाई रोगी बनाउँछ तर परमेश्वरको प्रेमले चाहिँ आत्मा प्राण शरीर तिनैवटालाई निको पार्छ आमेन संसारको घरि पनि टाढो जाँदाखेरि के भएको जस्तो झन् धोका दियो भने त जवान 16-17 वर्षको नानीहरू चाहिँ यो बेलामा सबै खडानी गरेको बेलामा रुख खोजिनेहरू हुन्छ खडानी गरेर रुखै हुँदैन र पनि रुख खोज्दै हिँड्छ अनि तुन्द्रुङ्गै झुन्डेर यस्तो त्यो प्राणको रोग भएको कारणले गर्दा प्राणमा रोग भएर त्यस्तो हुन्छ मुसाको दबाई खाँदै गरेको हुन्छ एकजना साथीले भने पहिला हाम्रो समयमा चाहिँ त्यो प्राणको रोगी रहेछ जिन्दगी बोर्छ खान पाए मर्छ भन्थ्यो क्या जहिले त्यति जिन्दगी बोर्छ खान पाए मर्छ मेरो पालि रिस उठेर धेर खाम छेर्छ अनि अब जित्नु त छ साथीहरूलाई हेरेर मर्नुभन्दा त छेरेरै मरेको राम्रो भन्छ फेरि उनीहरू कोही साथीहरू चाहिँ जिन्दगी 2 रुपियाँ गरे 2 रुपियाँको जिन्दगी भन्दा हेरिरहेको थियो अरे यो 2 रुपियाँको जिन्दगी चाहिँ के हो भने तपाईँले भन्नु खोजेको के हो भनेको त 2 रुपियाँको मुसाको दबाई खायो भने मान्छे सकिँदै जान्छ त्यो समयमा चाहिँ 2 रुपियाँको मुसाको दबाई ठहरै हुँदैन कसले मुसाको दबाई खान्छ भन्नुहोस् त प्राणको रोगीहरू
अनि एउटा शरीरको रोगी हुन्छ। आए आथा भन्दै गरेको छैन नि त अहिले आया आथा आज यहाँनिर कतिजना मान्छेहरू रोगी भएकोले आउनु सकेन होला। वास्तवमा यहाँ आएर निको हुनु पर्थ्यो। त्यो चाहिँ शरीरको पनि रोगी प्राणको पनि रोगी भयो। अब यस्तो थियो सबै रोगहरूलाई यसुले निको पारिसक्नु भएको छ। आमेन। किन मान्छे अझै रोगी हुन्छ भन्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ घरमा लिएर पनि बाइक एकछिनको लागि प्रभुको अनुग्रहमा हामीलाई बाइक दिनुभएको छ। तर अहिलेसम्म पनि म बाइक कुदाउँदिनँ। त्यसले गर्दा कोही न कोही मान्छेलाई मैले सहायता माग्नुपर्छ। अहिले मेरो भान्जा मलाई बाइक कुदाएर ल्याउनु भयो। अब बाइक चाहिँ किन नकुदाएको? बाइक नकुदाउँदा मलाई के भयो भन्दाखेरि चाहिँ कोही न कोही मान्छेसँग भर परिराख्नु पर्यो। प्रयोग नभएको थियो। कुनै पनि कुरा तपाईँले प्राप्त गर्नुभयो भने तपाईँले तिनवटा कुरा गर्नुहुन्छ, कि युज गर्नुहुन्छ, कि मिसयुज गर्नुहुन्छ, कि डिसयुज गर्नुहुन्छ। यो सुन्नुहोस् है, युज भनेको चाहिँ सही तरिकाले इस्तेमाल गर्नु। मिसयुज गर्नु भने चाहिँ गल्ती गरेपछि उसलाई बाइक किन्यो। युज गर्नु भनेको चाहिँ सेवामा कता कता कसैलाई दुःख पर्दा प्रयोग गर्यो, युज भयो। मिसयुज भनेको चाहिँ के हो? यस्तो उचालेको बाइक किन्यो अनि पछाडिको मान्छे अर्कै मान्छे राख्यो ताकि यस्तो गरेर आओस् गरेर कुदाउनु, त्यो मिसयुज हो। अनि त्यति मात्रै होइन, स्पिड कुदाएर चाहिँ प्यारापेटमा ठोकेर गिदी छरियो, त्यो मिसयुज हो। सुन्नुहोस् है, त्यो चाहिँ के हो? मिसयुज हो। डिसयुज भनेको चाहिँ के हो? छोपेर राखिरहे 10 वर्षसम्म 10 वर्षसम्म छोपेर राखेर डिसयुज। तपाईँ र मैले पाएको चङ्गाइ पनि हामी बिमारी भएको चाहिँ युज नगरेको। मान्छेहरू किन बिमारी हुन्छ? प्रार्थना गर्दा विश्वास नगर्ने मान्छे, प्रभुलाई विश्वास नगर्ने मान्छे निको हुन्छ। विश्वासीहरूलाई प्रार्थना गर्दा कतिजना निको हुँदैन। किन त्यस्तो भएको? चङ्गाइ दिनुहुन्छ भनेर प्रचार गरे, विश्वासीहरू गरेर सबै अनुहारै रोगी, शरीरै रोगी। किन भन्दाखेरि चाहिँ प्रयोग नगरेको। एकपल्ट के भएछ भन्दाखेरि चाहिँ एकजना व्यक्तिले भनेछ, डाक्टर साहब म पढ्नु पनि जान्दिनँ, लेख्नु जान्दिनँ, तर पनि मलाई पेट दुखेको छ, दबाई दिने बेला अब झोल दबाई दिएछ डक्टरले। अनि पहिलो खोराक यति खानु, दोस्रो खोराक यति खानु भन्दै त्यो कागज टाँचेछ कि बिचारले बुझोस् भनेर। 1 हप्ता दबाई खाइसक्यो, जाति हुँदैन। फर्केर आएछ डक्टरसँग रिसिटेर। 20 को 21 के भन्छ 20 को 19 हुनुपर्ने यहाँ 25 पुगिसक्यो। तपाईँले कस्तो दबाई दिनुभयो भने डक्टरसँग न्यु खोजेछ। दबाई खानु हो? खाएँ। कसरी खानु हो? ल्याउनुहोस् भनेर हेर्दै गर्दाखेरि त बात एक्सपायर भएको छ कि भनेर हेरेको त दबाई त भरि छ अरे। होइन खानु भएको छैन त के खानु भन्दाखेरि पहिलो खोराक यति खानु भने कागजमा खान्छ बाहिर, दोस्रो खोराक यति खानु भने त्यो पनि कागज, तेस्रो भित्रको दबाई जस्तोको जस्तै। यो वचन पनि त्यस्तै भएको छ, बाहिर बाहिरको। सुन्नुहोस् है, यो चाहिँ नि बाइबलले के भन्छ भन्दाखेरि लेटर किल्स भन्छ। लेखाइले मार्छ, लेखाइले के गर्छ? मार्छ, तर आत्माले जीवन दिन्छ। तपाईँले यो बाइबल पवित्र आत्मासँग एक भएर पढ्नु भएन भने यो बाइबलले तपाईँलाई जीवन दिँदैन, उल्टो मार्छ। लेखाइले मार्छ। मसँग भन्नुहोस् ल, यो बाइबल पवित्र आत्मा बिना लेखाइ मात्रै हो। लेखाइले चाहिँ जीवन दिँदैन, बरु खरै हुन्छ। सुन्नुहोस् है, लेखाइले के गर्छ? मार्छ, तर आत्माले जीवन दिन्छ। पहिला बाइबलसँग बाइबल पढ्दै गर्दाखेरि चाहिँ तपाईँले मेरो पवित्र आत्मासँगको सम्बन्ध कस्तो छ भन्ने कुराले बाइबलले जीवन दिन्छ कि दिँदैन भन्ने कुरा निर्धारित हुन्छ। आमेन। त्यसले गर्दाखेरि बाइबल मात्रै पढ्नुभयो, त्यो पनि मरिमरि पढेर चाहिँ छ्याप्पै बन्द गरेर पवित्र आत्मासँग केही पनि नगरे तपाईँले पढ्नुभयो भने त्यसले केही पनि दिँदैन। कसैले यसरी भनेको छ, यो बाइबल चाहिँ कतिसम्म पढ्नु भनेर भन्दै गर्दाखेरि चाहिँ तपाईँभित्र तबसम्म पढ्नुहोस् जबसम्म तपाईँभित्रको आत्मा र बाइबलभित्रको आत्मा निस्केर नाप्न थाल्दैन। आमेन। यहाँभित्र यो लेटरको पछाडि चाहिँ बिहाइन्ड दिस लेटर, त्यो चाहिँ स्पिरिट, यो लेटरको पछाडि आत्मा छ। तपाईँभित्र भएको आत्माले जब मिल्छ नि अनि तपाईँलाई बाइबल पढ्नु मजा लाग्छ, निन्द्रा आउँदैन। आमेन। मजा मात्रै होइन, तपाईँले बाइबल पढ्दै गर्दा तपाईँ आँसु बिना पढ्नु सक्नुहुन्न। आमेन। उत्साह बिना पढ्नु सक्नुहुन्न। तपाईँले बाइबल पढ्दै गर्दा कहिले उफ्रिनु भएको छ, बरु निदाउनु भएको होला। सुन्नुहोस् है, भजनसँग 119 भन्छ आहा तपाईँको वचन। तपाईँलाई कहिले आहा भएको छ? वचनको समय आयो भने चाहिँ अब आफूले पढ्नु त होइन, अर्काले बोलेको सुन्नु पनि नसक्ने मान्छेहरू चाहिँ। यो कस्तो भन्दाखेरि आफै थालमा हात लगाएर खाने त होइन, खुवाइदिएको पनि घरि नाकमा लाग्छ, घरि ओठमा लाग्छ, घरि गालामा लाग्छ, कि निदाउँदै सुन्छ। यताबाट हात आउँछ, उताबाट गर्दाखेरि त निधारमा खाएको कि टिका लगाएको थाहा हुँदैन।
तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू। जब यो कुरा हुन्छ नि, क्रुसमा येशूले नि क्रुसमा कमाइदिएको चङ्गाई तपाईँ र मेरो निम्ति हुन्छ। आमेन। हालेलुया। हालेलुया।